नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। बनेपा नगरपालिकाको वडा नम्बर 2 र 4 को सिमानामा पर्ने बागखोर ढुडामुखमा स्थानीय युवाले नक्कली बाघ सहितको पार्क निर्माण गरेका छन्। युवाहरूको सक्रियतामा आकर्षक पार्क निर्माण गर्न स्थानीय युवाहरूले 100 रुपैयाँ उठाएर सुरु गरिएको अभियानमा 3 लाख रुपैयाँ संकलन भएको थियो। केही समय अघिसम्म फोहोरको थुप्रो हुने स्थानमा पार्क बनेसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। स्थानीयबाट उठेको रकमले ट्रस्ट निर्माण, बाघको प्रतिमा निर्माण, बस्ने ठाउँको निर्माण गर्नुका साथै 2 वटा नेपाल राष्ट्रिय झण्डा राखिएको छ। थप सहयोग प्राप्त भए भ्यू टावर, पिकनिक स्पट र आकर्षक बगैँचा निर्माण गर्ने योजना रहेको घिमिरेले बताए। पार्क निर्माणले प्राकृतिक वातावरणलाई यथावत राख्दै जंगलको बीचमा भएको खाली ठाउँको सदुपयोग भएको स्थानीयहरूले बताए। पहिले बाघले दुःख दिएकाले बाघ समाउनका लागि उक्त स्थानमा खोर निर्माण गरिएको स्थानीयको भनाइ छ। 2 वटा वडाको सीमा क्षेत्रमा परेकाले दुवै वडाले यो क्षेत्रलाई व्यवस्था गरेको स्थानीयको गुनासो छ। पश्चिमी नवलपरासीको सुस्ता गाउँपालिका 3 फेनहरवा स्थित 7 कोठे भवन र 3 वटा शौचालयको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। भवन निर्माणमा कम्युनिटी इम्प्याक्ट नेपालले सहयोग गरेको हो। शिलान्यास कार्यक्रममा राष्ट्रिय सह संगठनका सचिव भुवन चन्द पंगरिया, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवकी रेग्मी, विद्यालयका प्रधानाध्यापक रामप्यारे प्रजापति लगायतको सहभागिता रहेको थियो। 2062 सालमा 14 कट्ठा जमिनमा स्थापना भएको पशुपति शिक्षा मन्दिर परिसरमा 7 कोठे भवन र 3 वटा शौचालय निर्माण हुनेछ। सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डे र कम्युनिटी नेपालका केन्द्रीय अध्यक्ष एवं युवा नेता राजेश सिंह चौधरीले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। कार्यक्रममा कम्युनिटी इम्प्याक्ट नेपालका अध्यक्ष सिंहले भवन निर्माणले शैक्षिक सुधारमा सहयोग पुर्याउने बताए। वर्तमान शेरबहादुर देउवा सरकारले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेको विरोधमा नेकपा एमाले निकट युवा संघले सिन्धुलीमा प्रदर्शन गरेको छ। युवा संघले कालो पट्टी बाँधेर सदरमुकाम सिन्धुली माडीमा मोटरसाइकल र्याली निकालेको हो। एमालेको पार्टी कार्यालय सिन्धुलीबाट सदरमुकामको 2 नम्बर बजार, हस्पिटल रोड हुँदै ढुङ्ग्रेबास धुरा बजार हुँदै स्थानीय लोकतान्त्रिक चोकमा कोड सभा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै युवा संघ सिन्धुलीका अध्यक्ष देवराज बाइबाले देउवा सरकारले देशलाई स्थिरतातर्फ धक्कल्न खोजेको आरोप लगाए। कार्यक्रममा नेकपा एमालेका नेता शक्तिमान कार्की, महेन्द्र देव श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले आर्थिक रूपले विपन्न र भूमिहीन परिवारको लागि आवास निर्माण गरेको छ। वडा नम्बर 5 छत्रगञ्जको सेकटारीमा झण्डै 2 करोड 12 लाख रुपैयाँको लागतमा आवास र सामुदायिक भवन निर्माण गरिएको हो। विपन्न र भूमिहीनको लागि 3 कोठे 7 वटा भवन र एउटा जनता आवास बहुउद्देश्य सामुदायिक भवन निर्माण गरिएको हो। भवन यसै वर्ष विपन्न नागरिकलाई हस्तान्तरण गर्ने तयारी छ। गाउँपालिकाले आवास निर्माण गरेपछि आर्थिक रूपमा विपन्न, जग्गा जमिन र बस्ने बासको व्यवस्था समेत नभएका नागरिक खुसी भएका छन्। जनता आवासमा बस्ने नागरिकलाई केही उद्योग धन्दा सञ्चालन गरी रोजगारी समेत दिने लक्ष्य गाउँपालिकाको छ। विपन्न नागरिकलाई आय आर्जनमा थप टेवा पुर्याउनको लागि गाउँपालिकाले 2 रोपनी जग्गा समेत उपलब्ध गराउने तयारी गरेको छ। संकलन भएका निवेदनबाट नागरिकको पहिचान गरी यसै वर्षमा भवन हस्तान्तरण गरिने छत्रदेव गाउँपालिकाले जनाएको छ। संख्या बढी भएमा आगामी वर्ष पनि बजेट विनियोजन गरी आवास निर्माणलाई निरन्तरता दिने गाउँपालिकाको योजना रहेको छ। डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिका 9 कलेना स्थित भगरे झरना आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। दिपायल सिलगढी नगरपालिका 9 कलेना स्थित झरनामा पुग्ने मानिसहरूको संख्या धेरै समय यता उहत्तै बढेको छ। विगतमा प्रचार प्रसारको अभावले ओझेलमा परेको झरनामा पानी खेल्न र नुहाउन जानेको संख्या बढेको हो। कहिलेकाहीँ विदेशी पर्यटक समेत यहाँ पुग्ने गरेका छन्। जिल्ला सदरमुकाम सिलगढी र दिपायल बजारबाट नजिकै रहेको भोगरे झरना प्रचारमा आउन थालेसँगै पछिल्लो समय घुम्न जानेहरूको संख्यामा वृद्धि हुन थालेको हो। कोरोना महामारीपछि झरनाले बढी चर्चा पाएको जनप्रतिनिधि बताउँछन्। झरनालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न नगरपालिकाले पनि पूर्वाधारहरू निर्माणको तयारी थालेको हो। नगरपालिकाले बाटो र पौडी खेल्न सहज स्थान निर्माणको तयारी थालेको हो। शहरको भिडभाड र कोलाहलबाट मुक्त हुन शहर नजिक शान्त ठाउँमा रहेको झरना प्रचार प्रसार भएमा पर्यटकीय केन्द्र बन्ने देखिन्छ।
वर्षातको समय सुरु भएसँगै बाँके, बर्दिया, कैलाली लगायतका जिल्लामा सर्पदंशका बिरामीहरू बढ्न थालेका छन्। गत वैशाख 27 गतेदेखि खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले सर्पदंशको उपचार सेवा सुरु गरेको हो। भेरी अस्पतालमा कार्यरत रहँदा सर्पदंशको उपचारमा निकै सफल रहेका डाक्टर कृष्ण प्रसाद आचार्य हाल खजुरा क्यान्सर अस्पतालमा निर्देशक छन्। प्रारम्भिक चरणमा क्यान्सरका साथै अन्य सेवा दिँदै आएको अस्पतालमा विशेषज्ञ डाक्टर पाएका कारण सर्पदंशको सेवा पनि दिन सुरु गरेको हो। अस्पतालका निर्देशक डाक्टर आचार्यले सेवा प्रारम्भ गरेदेखि हालसम्म 118 जना सर्पदंशका बिरामीहरूको सफल उपचार गरेको बताए। पश्चिम तराईमा गोमन, फेटार, कमन करेत, गरैचा, रसेल्स भाइबर जस्ता विषालु सर्प पाउने गरेकाले सचेत रहन डाक्टर आचार्यको सुझाव छ। रातिको समयमा अँध्यारोमा नहिँड्ने, घर नजिकै काठ, दाउरा लगायतका वस्तुहरूको थुप्रो नलगाउने, झाडीहरू सफा गर्ने र सुत्ने बेला झुल लगाएर सुतेमा सर्पबाट बस्न सकिन्छ। बढ्दो प्रविधिको प्रयोगलाई सरकारी सेवा प्रदायक निकायहरूले पछिल्लो समय प्रयोगमा ल्याउन थालेका छन्। यसैबीच मोरङको सुन्दर हरैचा नगरपालिकाले अनलाइनबाटै कर तिर्न सक्ने व्यवस्था मिलाएको छ। नगरपालिकाले प्रविधिको प्रयोग गरेर घरमै बसेर कर तिर्न सक्ने व्यवस्था मिलाएपछि कर तिर्नेका लागि सेवाग्राहीलाई नगरपालिका आइरहन नपर्ने तथा लामो समयसम्म लाइनमा बस्नुपर्ने झन्झट अन्त्य भएको छ। यी सेवाको कार्यालय विराटनगरसँग सुन्दर हरैचा नगरपालिकाले सम्झौता गरेर यी सेवाबाटै कर तिर्न सक्ने व्यवस्था मिलाएपछि सेवाग्राहीहरूलाई कर तिर्नका लागि वडा तथा नगरपालिका आउन पर्ने र लामो लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। कोरोना कहरलाई मध्यनजर गर्दै नगर तथा वडा कार्यालयमा हुने भिडभाडलाई कम गर्दै सहज र सरल तरिकाबाट सेवा प्रवाह गर्ने उद्देश्यले अनलाइन कर तिर्न सक्ने व्यवस्था मिलाएको नगर प्रमुख शिव प्रसाद ढकालले बताए। प्राविधिक व्यवस्थापनको काम सम्पन्न भएपछि सम्पत्ति कर, व्यवसाय कर, घर बहाल कर, सिफारिस दस्तुर लगायतका स्थानीय तहलाई बुझाउनु पर्ने कर अनलाइनबाट बुझाउन सकिने भएपछि सेवाग्राहीहरूलाई सहज हुने नगर प्रमुख ढकालले जानकारी दिए। प्रविधि जडान लगायतका काम भइरहेका कारण यो सेवा आगामी भदौ 22 गतेबाट मात्र सुचारू हुने जनाइएको छ। गोर्खा जिल्लाको गोर्खा नगरपालिका वडा नम्बर 6 मा रहेको प्रसिद्ध पर्यटकीय गन्तव्यको रूपमा रहेको गोर्खा दरबारमा कोभिड-19 को संक्रमणका कारण घुम्न आउने पर्यटकहरूको संख्यामा उल्लेख्य रूपमा कमी आएको छ। 2072 सालको भूकम्पको केन्द्र समेत रहेको गोर्खामा क्षति भएका दरबारका थुप्रै संरचनाहरू पुनर्निर्माणको चरणमा रहेकोले पनि पर्यटक घटेको हुन सक्ने स्थानीयको आकलन छ। नेपाल एकीकरणका नायक रहेका पृथ्वीनारायण शाहको जन्मथलो समेत रहेको गोर्खा जिल्लाभर प्रशासनले कोरोनाको महामारी फैलन भन्दै कडाई गरेपछि दरबारमा आउने पर्यटकहरूमा पनि यसको प्रभाव देखिएको गोर्खा दरबार हेरचाह अड्डामा लामो समय बिताएका पूर्व कार्यालय प्रमुख गणेश प्रसाद भट्टराईले बताए। गोर्खा दरबारमा गोरखनाथले नेपाल एकीकरण अगाडि पृथ्वीनारायण शाहलाई वरदान दिएपछि निर्माण भएको गोरखनाथ मन्दिर र कालिका मन्दिरको दर्शन गर्न यस अघि भक्तजनको घुइँचो लाग्ने गरेको भट्टराईले स्पष्ट पारे। राजा वीरेन्द्रले गोर्खा दरबारलाई ऐतिहासिक संग्रहालयको रूपमा विकास गर्न चाहेको भए पनि उनको वंश विनाश भएपछि सरकारको प्राथमिकतामा दरबार पर्न छोडेको आभास हुन थालेको स्थानीयको गुनासो रहेको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशले कालीगण्डकी नदीबाट नदीजन्य वस्तु निकासा गर्न आगामी भदौ 15 गतेसम्म प्रयोगमा रोक लगाएपछि पर्वतको जलजला गाउँपालिकाले अवैधजन्य सामग्री जफत गर्न लागेको छ। अवैध रूपमा कालीगण्डकी नदी दोहन गर्ने 20 जना व्यवसायीलाई पर्वतको जलजला गाउँपालिकाले नियन्त्रणमा लिएको जनाएको छ। गाउँपालिकाले 19,355 घनमिटर नदी क्षेत्रफलमा निकासी गरिएको ढुङ्गा, गिटी र बालुवा जफत गरेको हो। अदालतको आदेश अनुसार टेन्डर रोकेर निकासी भएको बालुवाको घाटगद्दी गर्दै तथ्याङ्क निकाल्ने काम भइरहेको गाउँपालिकाका अध्यक्ष यमबहादुर मल्लले बताए। गाउँपालिकाले 76,74,000 रुपियाँ बराबरको नदीजन्य सामग्रीलाई जफत गरिसकेको छ। अदालतको आदेशपछि पर्वत प्रहरीले समेत नदीजन्य सामग्री निकासीमा कडाई गरेको जनाएको छ। नदीजन्य पदार्थ गिट्टी, बालुवा उत्खनन गरिरहेका 9 वटा स्काभेटर र 18 वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएर कारबाहीको लागि सम्बन्धित स्थानीय तहमा जिम्मा लगाइएको पर्वत प्रहरीले जनाएको छ। पर्वतको खुस्ना नगरपालिका 9 र फलेवास नगरपालिका 3 लाई सेवा दिँदै आएको पशु सेवा केन्द्र कटुवा चौपारी शाखाका कार्यालय सहयोगीको भरमा सेवा सञ्चालन भइरहेको छ। 3 कर्मचारीको दरबन्दी रहेको शाखामा स्थानीय सरकार सञ्चालनपछि कार्यालय सहयोगीले सेवा दिँदै आएका हुन्। 1 प्राविधिक, 1 प्रशासक र 1 कार्यालय सहयोगी रहने पशु सेवा केन्द्र 4 वर्ष यता सहयोगीको भरमा सञ्चालन हुँदै आएको हो। 75 वटा गाई तथा भैँसी फार्म रहेको वडामा कार्यालय सहयोग
सहयोगीको भरमा सेवा दिँदा किसानहरू मारमा परेको वडा कार्यालयले जनाएको छ। कार्यालय सहयोगी लोकप्रसाद लामिछानेले घरमै फोन आउने हुँदा आफू कार्यालय भन्दा बढी किसान कहाँ जानु परेको कारण कार्यालय रेखदेख गर्न नसकेको बताए। नगरपालिकाले आवश्यक बजेट व्यवस्थापन गर्न नसक्दा कर्मचारी राख्न नसकिएको नगर पशु सेवा शाखाका कर्मचारी राजेन्द्र पौडेलले बताए। नगरको पशु पकेट क्षेत्र मानिएको कुस्माण्डौ कटुवा चौपारीमा आवश्यक कर्मचारी व्यवस्थापन हुन नसक्दा पशु चौपाए पाल्ने किसानले राहत पाउन सकेका छैनन्। परम्परागत चुलोबाट खाना पकाउँदै आइरहेका डोटीका स्थानीयलाई नगरपालिकाको सहयोगमा आधुनिक रकेट चुलोले दैनिक सहज बनाएको छ। पहिले दाउरा पनि बढी खपत हुने र शरीरमा प्रतिकूल असर पार्ने भएका कारण त्यसको दाँजोमा आधुनिक रकेट चुलोले सहज बनाएको स्थानीयको भनाइ छ। आधुनिक चुलोले छिटो खाना पाक्ने र दाउराको कम प्रयोग हुने हुँदा ग्यासमा हुने खर्चको बचत भएको स्थानीयको भनाइ छ। दिपायल नगरपालिकाले परीक्षणका लागि अहिले 70 परिवारलाई चुलो वितरण गरेको छ। क्रमशः सबै वडाका विपन्न गरीब र दलित परिवारलाई चुलो वितरण गरिने नगर प्रमुखको भनाइ छ। यहाँका अधिकांश स्थानीयहरू परम्परागत चुलोबाट खाना पकाउने गर्दछन्। अत्याधिक दाउराको खपतका कारण त्यसबाट निस्कने ग्यासले गर्दा श्वास प्रश्वास र आँखा सम्बन्धी रोगहरू बढी देखिने गरेका छन्। नगरपालिकाले स्थानीयलाई समान वितरणको लागि पहल गर्न जरुरी छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।